हेलो गुड मर्निङ नमस्कार। म अस्वास्थ्यको कारणले चाहिँ केही क्लासहरू ढिलो भइरहेको तिमीहरूलाई जानकारी नै छ र आज चाहिँ म अनलाइन क्लासको च्याप्टर 7 मा चाहिँ फ्लोरिङ भनेको के हो, फ्लोरिङको विषयमा चाहिँ हामी अध्ययन गर्न गइरहेका छौँ, जसमा चाहिँ हामीले प्रश्न बुझ्नुपर्छ कि फ्लोरिङ भन्ने बित्तिकै भवनको हामीले हिँडुल गर्ने भाग अथवा भुइँ भनेर बुझौँ। भुइँलाई चाहिँ के भन्छौँ हामी, फ्लोर भन्छौँ। जस्तै बिल्डिङमा ग्राउन्डको सतहमा भएको फ्लोरलाई चाहिँ हामी ग्राउन्ड फ्लोर भन्छौँ भने त्योदेखि माथिको चाहिँ फर्स्ट फ्लोर सेकेन्ड फ्लोर भन्दै हामी यसरी फ्लोरहरूलाई चाहिँ हामीले नामाकरण गर्छौँ। कुनै पनि बिल्डिङको जमिनको तल्लो भाग वा बिल्डिङका तलाहरू छुट्याउने भागलाई चाहिँ हामी फ्लोरिङ भनिन्छ। सामान्यतया कुनै पनि निर्माण गरी बनाइने संरचना जमिनबाट निर्माण गर्दै उठाइन्छ र लोडले रेस्ट गर्ने संरचनाको भागलाई चाहिँ हामी फ्लोर भनिन्छ। अर्थात् हाम्रो लोड जहाँ रेस्ट हुन्छ अथवा जहाँनिर चाहिँ हाम्रो फ्लोर ब्रेक हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ, फ्लोरिङ भन्दछौँ। जमिनभन्दा माथिको फ्लोरलाई चाहिँ हामी अप्पर फ्लोर भन्छौँ भने जमिनसँग सटिएको फ्लोरलाई चाहिँ हामी ग्राउन्ड फ्लोर भन्दछौँ। यो फ्लोरिङको मुख्य उद्देश्य भनेको चाहिँ जमिनभन्दा मुनिको अथवा तलको मोइस्चरहरूलाई चाहिँ कन्ट्रोल गरेर अथवा चिसोपना नछिर्ने, ताप प्रभाव नहुने खालको चाहिँ हामीले नहुने खालको चाहिँ संरचना निर्माण गरी हामी फ्लोर तयार गर्दछौँ, जसले गर्दा हाम्रो चाहिँ बिल्डिङमा विभिन्न समस्याहरू जस्तै बिल्डिङ फेलर हुने सम्भावनाहरू चाहिँ हाम्रो कम हुन्छ। त्यस्तै फ्लोरहरू विभिन्न टाइप्सका हुन्छन्, जस्तै मड फ्लोर, टिम्बर फ्लोर, ब्रिक फ्लोर, फ्ल्यागस्टोन फ्लोर, सिमेन्ट कन्क्रिट फ्लोर इत्यादि हुन्छन्। सबभन्दा पहिला चाहिँ हामी मड फ्लोरको बारेमा चर्चा गर्दछौँ। मड फ्लोर भन्ने बित्तिकै माटोद्वारा बनाइएको फ्लोरलाई चाहिँ हामी विशेष गरेर मड फ्लोर भन्दछौँ। मड फ्लोरमा चाहिँ के हुन्छ भने विशेष गरेर माटोसँग चाहिँ विभिन्न भुसहरू अथवा गोबरहरू परालहरू काटेर मसिनो काटेर त्यसमा मिक्स गरेर पानीमा भिजाएर अथवा घोलेर मिक्स गरेर चाहिँ हामीले मड फ्लोर चाहिँ निर्माण गर्दछौँ, जसमा चाहिँ हामीले विशेष गरेर स्टोन सोलिङ गरिसकेपछि त्यसमाथि 15 देखि 25 सेन्टिसम्मको मोटाइमा चाहिँ उक्त माटोको पेस्ट चाहिँ लगाएर चाहिँ हामी मड फ्लोर चाहिँ निर्माण गर्दछौँ। यसको फाइदा के हो त भन्दाखेरि यो सबैभन्दा सस्तो हुन्छ, यो आवश्यक सामग्रीहरू सजिलै उपलब्ध गर्न सकिन्छ, दक्ष प्राविधिकको आवश्यकता पर्दैन, थोरै खर्चमा पनि यो निर्माण गर्न सकिन्छ। आवश्यकता अनुसार यसको पुनर्निर्माण र मर्मत गर्न सकिन्छ। माटो अरू सामग्रीभन्दा माटोको तापन क्षमता पनि राम्रो हुन्छ। चाहिँ मड फ्लोर कसरी बनाउने भन्दाखेरि सबभन्दा पहिला चाहिँ फ्लोरिङ गर्नुपर्ने ठाउँमा चाहिँ के गर्ने त भन्दाखेरि फ्लोरलाई सम्म पार्ने अथवा लेभल गर्ने। यदि ग्राउन्ड फ्लोर हो भने चाहिँ फ्लोर तयार पार्न अगाडि ढुङ्गाहरू सोलिङ र खुकुलो माटो भर्ने, अनि फ्लोरिङ गर्न प्रयोग गर्नुपर्ने माटोलाई चाहिँ विभिन्न प्रकारको पराल भुस आदिहरू चाहिँ घोलेर आवश्यक मात्रामा पानी राखी मिक्स गर्ने। नमस्कार। अनि उक्त मिक्सलाई चाहिँ हामीले चाहिँ 15 देखि 20 सेन्टी अथवा 25 सेन्टीको मोटाइमा चाहिँ सोलिङ गरिएको भागको माथि चाहिँ हामीले ढुङ्गाको ग्याप राम्रोसँग भर्ने र थिच्ने काम गर्नुपर्दछ। यसरी माटो राखिसकेपछि 2 देखि 3 दिनसम्म चाहिँ यतिकै छोड्ने। त्यसपछि ग्राउन्ड फ्लोरभन्दा माथि फ्लोरिङ गर्ने हो भने फ्लोरलाई चाहिँ पहिला बाँस वा काठको बिमलाई ग्याप नरहने गरी फ्लोरभरि बिछाउने। भनेको हामीले तल झार्दाखेरि हामीले गाउँघरको ग्रामीण क्षेत्रको घरहरू देखेका छौँ, त्यसमा चाहिँ हामीले पहिला काठहरू राख्ने, त्यसमाथि बाँसको कपडाहरू अथवा जस्तै काठबाट निस्केको बाहिरको भाग बाकलहरू आदि चाहिँ हामी बिछाएर चाहिँ त्यसमाथि चाहिँ हामीले माटोको मिक्सलाई चाहिँ
10 देखि 15 सेन्टिसम्म मोटाइमा चाहिँ राखेर चाहिँ हामी मड फ्लोर चाहिँ निर्माण गर्दछौँ। त्यस्तै 2 नम्बरमा छ टिम्बर फ्लोरिङ। टिम्बर फ्लोरिङ भनेको जस्तै काठद्वारा निर्माण गरिएको फ्लोरलाई चाहिँ हामी के भन्छौँ, विशेष गरी टिम्बर फ्लोर भन्दछौँ। त्यस्तै टिम्बर फ्लोरको एडभान्टेज के छ भने लोकलिटी पाउन कन्स्ट्रक्सन मेटेरियल भएकोले जताततै पाउन सकिन्छ। टिम्बर फ्लोर निर्माण गर्न सजिलो र कम समय लाग्छ। विशेष प्राविधिक जनशक्ति आवश्यक पर्दैन। ग्रामीण भेगकै स्थानीय जनशक्तिले निर्माण गर्न सकिन्छ। यसको तौल कम भएकाले बिल्डिङमा लोड कम पर्दछ। फ्लोरमा कलर जस्तो चाहे पनि बनाउन सकिन्छ भनेको जस्तो हामीलाई आवश्यक पर्यो त्यो कलर पनि युज गर्न सकिन्छ भने आवश्यक डिजाइन पनि दिन सकिन्छ। मर्मतपूर्ण निर्माण सजिलो हुन्छ, सफा गर्न सजिलो हुन्छ। यसको बेफाइदा चाहिँ के छ भन्दा काठहरू चाहिँ पानीले असर गर्ने हुनाले यो सड्ने गल्ने सम्भावना हुन्छ। काठमा चाहिँ विभिन्न प्रकारका किरा धमिराहरू लाग्ने सम्भावना हुन्छ। त्यसै गरेर धमिराहरू बचाउन दुवै किसिमको केमिकल पनि आवश्यक पर्न सक्छ। भने दुवै भन्नाले यो धेरै लेख्न खोजेको भने धेरै किसिमको केमिकल पनि आवश्यक पर्न सक्छ। कहिलेकाहीँ निर्माण क्रममा आवश्यक दक्ष जनशक्तिको खाँचो पर्न सक्छ। कहिलेकाहीँ चाहिँ यो अब आवश्यक डिजाइन दिनुपर्ने अवस्थामा चाहिँ अथवा विभिन्न आकर्षक आकार प्रकार दिनको लागि चाहिँ दक्ष जनशक्तिको खाँचो पर्दछ। यो पनि एउटा बेफाइदा भयो। त्यसै गरी ग्राउन्ड फ्लोर यसको टिम्बर फ्लोरिङ कसरी बनाउने भन्दाखेरि चाहिँ ग्राउन्ड फ्लोर बाहेक अन्य फ्लोरका निम्ति चाहिँ कडीहरू बिछाएर बेस तयार गर्ने र राम्रोसँग बलियो अनि सुक्खा काठको निकालिएको फलेको प्लाइवुडलाई आवश्यक मात्रामा थुपार्ने वा चाहिने मोटाइमा फिक्स गर्ने भनेको जतिसक्दो हामीलाई काठ चाहिन्छ के काठहरू चाहिन्छ त्यो चाहिँ आवश्यक मात्रामा चाहिँ जुटाइसकेपछि त्यसपछि चाहिँ हामीले काठहरू अगाडि बढाउन सकिन्छ। फ्लोरिङ गर्नुपर्ने ठाउँमा चाहिँ फलेकहरू क्रमैसँग एक छेउबाट राख्दै जाने र अर्को छेउसम्म चाहिँ प्लाइवुड बिछाउँदा फलेकहरू बिच ग्याप नहुने गरी जुन दुईवटा फ्लाइवुडको बिचको ग्याप हुन्छ त्यो ग्याप नहुने गरी चाहिँ बिछाउनु पर्दछ। फलेकहरू बिछाउँदै गरेको फलेको मोटाइ लम्बाइ र चौडाइ चाहिँ बराबरी पार्दै फ्लोरको एक छेउबाट अर्को छेउसम्म चाहिँ राख्दै जानुपर्नेछ। यो चाहिँ किनभने जस्तै मोटाइ तलमाथि भयो भने फ्लोरको लेभल चाहिँ तलमाथि हुन्छ, जसले गर्दा फ्लोर राम्रो आकर्षक र मजबुत हुँदैन। अब फलेकहरू लोड टेस्ट गराउनु भन्नु मतलब सबै फ्लेगहरूमा चाहिँ लोड दिँदाखेरि चाहिँ समान लोड हुनु पर्यो। जहाँ चाहिँ बढी लच्किने अथवा कम लच्किने हुनु भएन। सबै के हुनु पर्यो, बराबर नलच्किने र लेभलको हुनु पर्यो। लोड धान्न नसक्ने फलेकहरूलाई चाहिँ यदि लोड धेरै लच्किएको छ भने त्यस्तो फलेकहरूलाई चाहिँ हामीले चाहिँ क्यान्सल गरेर अर्को फलेकहरू लगाउने, रन्ध्रहरू पनि लगाउने। यसरी माथिको प्रक्रिया अनुसार चाहिँ हामी टिम्बर फ्लोरिङ गर्न सक्छौँ। त्यस्तै अर्को नम्बरमा अर्को फ्लोरिङ छ हाम्रो ब्रिक फ्लोरिङ। ब्रिक फ्लोरिङ भन्ने बित्तिकै ब्रिकहरूद्वारा निर्माण गरिएको फ्लोरिङलाई चाहिँ हामी ब्रिक फ्लोरिङ भन्दछौँ। यो ब्रिक फ्लोरिङ चाहिँ विशेष गरेर चाहिँ वेयर हाउस, स्टोर, टेम्पल अथवा त्यस्तो बढी मानिस आवतजावत हुने ठाउँ अथवा बाहिर पर्याप्त रूपमा चाहिँ हामीले खाली ठाउँको आवश्यक परेको ठाउँमा चाहिँ हामी ब्रिक फ्लोरिङ गर्दछौँ। वेयर हाउस भनेको जस्तै विभिन्न स्टोरहरू हुन्छन्, विभिन्न सामग्रीहरू स्टोरेज हुन्छ होइन, अथवा त्यहाँ चाहिँ विभिन्न प्रकारका मानिसहरू आवतजावत गर्ने खालको भवनलाई चाहिँ हामी वेयर हाउस भन्छौँ। त्यस्तै गरेर यसको न्यूनतम मोटाइ चाहिँ 15 सेन्टि अथवा अधिकतम मोटाइ चाहिँ 25 सेन्टिसम्म चाहिँ राख्नुपर्दछ अथवा त्यति हुन्छ भनेको छ। यसको फाइदा चाहिँ के भन्दा यो फ्लोरिङ बनाउन सजिलो हुन्छ। यो फ्लोरिङमा ब्रिकलाई विभिन्न आकार प्रकार डिजाइनमा ल्याइङ गर्न सकिन्छ। तसर्थ देख्न राम्रो हुन्छ कि यसलाई विभिन्न प्रकारको डिरेक्सनमा चाहिँ राखेर चाहिँ यसलाई आकर्षक रूपमा चाहिँ बनाउन सकिन्छ। यो बलियो हुन्छ र यसलाई पानीको सम्पर्कले असर पर्दैन, यसलाई पानीले कुनै असर गर्दैन। यो फ्लोरिङ बनाउन उच्च जनशक्तिको आवश्यकता पर्दैन। सामान्य यो चाहिँ इँटा राख्ने हुनाले चाहिँ एउटा लेभल दिन मात्रै आवश्यक पर्ने भएकोले खासै त्यति दक्ष जनशक्तिको आवश्यकता पर्दैन। यो फ्लोरिङ निर्माण पश्चात तुरुन्तै प्रयोगमा पनि ल्याउन सकिन्छ। यस फ्लोरिङ प्रयोग भएको ब्रिकहरू पछि अर्को निर्माण कार्यमा प्रयोग गर्न सकिन्छ। अब यसको प्रोसेस ब्रिक फ्लोरिङ कसरी गर्ने भन्दाखेरि सबैभन्दा पहिले चाहिँ फ्लोरिङ गर्नुपर्ने ठाउँमा चाहिँ फ्लोर सफा गर्ने, अनि उक्त फ्लोरलाई चाहिँ राम्रोसँग कम्प्याक्सन गर्ने र चाहिए जति वा 7.5 सेन्टिमिटर जति मोटाइमा चाहिँ बालुवा हाली समतल बनाउने भनेको। जस्तै पहिला चाहिँ के गर्नु पर्यो,
पहिला चाहिँ जहाँ फ्लोरिङ गर्नुपर्ने छ त्यो फ्लोरमा चाहिँ हामीले राम्रोसँग चाहिँ माटो के कम्पेक्सन गर्नुपऱ्यो। माटो कम्पेक्सन गरिसकेपछि चाहिँ आवश्यक मात्रामा अथवा 7.5 सेन्टिमिटर जतिको मोटाइमा चाहिँ बालुवा हालेर लेबल गर्नुपऱ्यो र त्यो बालुवालाई चाहिँ के गर्नुपऱ्यो, आवश्यक कम्पेक्सन गर्नुपऱ्यो। केही मात्रामा पानी हालेर फेरि त्यसलाई के गर्नु, कम्पेक्सन मेसिनहरू पाउँछ, त्यो मेसिनहरूले चाहिँ कम्पेक्सन गर्ने अथवा बालुवालाई चाहिँ मजाले खालिसकेपछि यदि अझ मजबुत बनाउने हो भने चाहिँ त्यो बालुवाको लेयरमाथि चाहिँ आवश्यक मात्रामा के गर्न सकिन्छ, प्लेन कन्क्रिट गर्न सकिन्छ। र प्लेन कन्क्रिट नगर्ने अथवा सामान्य लोडको लागि कम मजबुतको लागि चाहिँ हामीले त्यही बालुवामाथि नै इँटाहरू लेइङ गर्न सक्छौँ भने अझ बढी मजबुतको लागि चाहिँ हामीले त्यो बालुवामाथि चाहिँ आवश्यक मात्रामा कन्क्रिटको लेयर राखेर उक्त लेयरमाथि चाहिँ हामीले ब्रिकहरू बिछ्याउँदै जानुपर्दछ। र ब्रिक बिछ्याउने क्रममा चाहिँ विभिन्न दिशामा अथवा डिरेक्सनमा राख्दै गयो भने चाहिँ के हुन्छ, एक प्रकारको त्यहाँ डिजाइन आउँछ। त्यो डिजाइनले चाहिँ फ्लोर चाहिँ आकर्षक र राम्रो डिजाइनको देखिन्छ। यसो यो एवं प्रकारले चाहिँ हामीले ब्रिक फ्लोरिङ गर्न सकिन्छ। सामान्यतया अब हामीले फ्लोरिङ भनेर बुझिहाल्यौँ। फ्लोरिङ भन्ने बित्तिकै हामीले घरमा हिँडुलको लागि जुन भुइँ हुन्छ त्यो भुइँलाई नै हामी के भन्छौँ, फ्लोरिङ भन्दछौँ। अर्थात् बिल्डिङको हरेक तलाको मानिसले टेकेर हिँड्ने भागलाई चाहिँ के भन्छौँ, हामी फ्लोरिङ भन्छौँ। फ्लोरिङ जहिले पनि के हुन्छ, 180 डिग्रीमा अथवा समतल रूपमा चाहिँ रहेको हुन्छ। र आजलाई यति नै। फेरि हामी नेक्स्ट क्लासमा बाँकी फ्लोरिङका टाइप्सहरूबारे चर्चा गर्दछौँ। अहिलेलाई यति नै। हस् त, थ्याङ्क यू।